त्यो बेलामा त हामी चाहिँ घर बसिकन जागिर खान्थ्यौँ, खोज्न आउँथ्यो। हेर्नुहोस् 35 वर्ष 36 वर्ष अगाडि ल यहाँ चाहिँ एउटा इन्जिनियर फर्केर आएछ भनेर चाहिँ खोजी चाहिँ जागिर खान पाइन्थ्यो। जमाना त्यस्तो थियो। अब अहिले कम्पिटिसन बढ्दैछ। कम्पिटिसन बढ्दै गएपछि नेपालमा जसलाई बसेर काम गर्न मन लाग्छ उहाँहरू नेपालमा बसेर गर्नुहुन्छ, जसलाई मन लाग्दैन विदेश जानुहुन्छ, 10-15 वर्षको अनुभव सँगालेर देशमा फर्किनुहुन्छ। त्यसले देशलाई अझ विकास गर्न योगदान पुर्याउँछ जस्तो लाग्छ मलाई त। फर्स्ट वर्ल्ड वार पछि जापानले आफ्नो म्यासिभ म्यान पावरलाई विदेशमा पढ्न पठायो। उनीहरूको एक्सपेक्टेसन 50% फर्कियो भनेदेखि पुग्छ भनेर। सेकेन्ड वर्ल्ड वार पछि त्यही टाइपको स्ट्र्याटेजी चाहिँ चाइनिज गभर्मेन्टले लियो। र म चाहिँ क्यानाडामा पढ्दाखेरिमा धेरै जसो क्यानाडामा चाहिँ चाइनिज र इन्डियनहरू नै म्याक्सिमम हुन्थे। अब चाइनिज विद्यार्थीहरूलाई चाहिँ कस्तो हुन्थ्यो भनेदेखि हामीले पाउने भन्दा आधा स्कलरसिप पाउँथे। हेर्नुहोस् है, तैपनि उनीहरू खुसी हुन्थे त्यति स्कलरसिपमा पनि। र गभर्मेन्टको पोलिसी चाहिँ के भनेदेखि 50% फर्कियो भनेदेखि गभर्मेन्ट ह्याप्पी। कारण के भन्दाखेरिमा जुन त्यो डेभलप कन्ट्रीबाट टेक्नोलोजी सिकेर कोही फर्किएपछि त्यसले देशलाई पछि योगदान गर्न सक्छ। दर्शकवृन्द नमस्कार, कार्यक्रम एडु टकमा यहाँलाई स्वागत छ। आज हामी 79औं एपिसोडमा छौँ र हामी इन्स्टिच्युट अफ इन्जिनियरिङ पुल्चोकको डिन कार्यालयमा छौँ र आजको हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ डिन सर हुनुहुन्छ। सो उहाँसँग हामी आज धेरै विषयमा कुरा गर्छौँ। सो शशिधर राम जोशी सर हुनुहुन्छ, प्रोफेसर डाक्टर शशिधर राम जोशी सर। सो उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार। कार्यक्रम नमस्कार सबैजनालाई। सर आराम हुनुहुन्छ? ठिक छ सर। अब अलिकति यो दिस इज अ भेरी फर्चुनेट थिङ फर अस। हामीले हिजो मात्रै कुरा गरेका थियौँ र यहाँले टाइम दिनुभयो, त्यसको लागि सर्वप्रथम म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सो एडी सञ्जालबाट मैले यहाँलाई पहिला भनिसकेँ, हामी शिक्षा क्षेत्रका बारेमा विभिन्न चर्चा परिचर्चा, यसका विश्लेषण र विभिन्न कुराहरू गरिरहेछौँ। सो कार्यक्रममा आज यहाँलाई पाउँदा मलाई एकदम खुसी पनि लागेको छ। सो म सरको अलिकति भर्खरै नियुक्ति भएको छ, धेरै समय पनि भइसकेको छैन, त्यसको लागि यहाँलाई हार्दिक बधाई, त्यसै गरी शुभकामना पनि ज्ञापन गर्न चाहौँ हामीले। सर अब सुरु गरौँ, अहिलेका दिनहरू कसरी बितिरहेका छन् यहाँका, त्यहाँबाट सुरु गर्न चाहेँ सर मैले। अब अहिलेको समय भने कोभिडको समस्या भएर संसारै आक्रान्त भएको बेला छ र म भर्खरै त होइन, डिन भएको 6 महिना पुरा भयो र कोभिड ठ्याक्क सुरु हुँदाखेरिमाको बेलामा डिन भएँ र एजुकेसनको सिस्टममा पनि परिवर्तन गर्ने बेला भएको थियो। अब अनलाइन एजुकेसन, किनभनेदेखि हामी त जहिले पनि अब फेस टु फेस एजुकेसन गरिरहेको मान्छेलाई अनलाइनमा जानको लागि चाहिँ अलिकति त्यो बेलामा सुरुमा समस्या भयो र बिस्तारै हामीले यो समस्या समाधान गर्दै गयौँ। र मलाई चाहिँ जिन्दगीमा एउटा कुरो कस्तो विश्वास लाग्छ भनेदेखि जिन्दगीमा च्यालेन्ज भएन भने पनि काम गरेको मिठास आउँदो रहन्छ। र हामीले अब यही च्यालेन्जहरू सँगसँगै हामीले चाहिँ काम गर्ने वातावरण पनि बनाउनु पर्छ भन्छु म। र अब अनुभवको हिसाबले मैले अब 35-36 वर्ष भयो काम गरेको र सबभन्दा पहिला चाहिँ म चाहिँ के भन्छु भनेदेखि कुनै पनि कुरोको समस्या आउन सक्छ भनेर हामीले अहिलेदेखि भिजुअलाइज गर्नुपर्छ। मान्छेको अनुभव भने नै त्यही रहेछ। हामीले फोर्सी गर्न सक्नुपर्छ कि 4-5 महिनापछि के समस्या आउला, त्यो समस्या आउन नदिनको लागि हामीले अहिलेदेखि नै त्यसको बारेमा उपाय पनि सोचिराख्नुपर्छ जस्तो लाग्छ मलाई।
सर अब हामी शिक्षाका बारेमा त कुरा गर्छौँ नि, तर म अलिकति यहाँको जीवनकाल अलिकति कोट्याउन चाहेँ सर। 1984 जब यहाँ इन्डियामा यु द टपर अफ आफ्नो इन्जिनियरिङ फिल्डमा टप गर्दै गर्दाखेरि डिन्ट यु गेट सम गुड अपर्च्युनिटिज इन इन्डिया त्यतिखेर अर अब्रोड पनि? किनभने त्यो बेलामा इन्जिनियरिङ शिक्षा भन्ने नै नेपालको लागि इट कुड बी अलिकति त्यति ट्रेन्डको कुरा पनि थिएन। त्यहाँबाट चाहिँ सर कसरी नेपाल, हाउ डिड यु कम टु नेपाल? आफ्नो पहिल्यैदेखिको इच्छा हो या के थियो सर? यो चाहिँ अब म चाहिँ त्यो बेलामा सरकारले चाहिँ स्कलरसिप दिएर कोलम्बो प्लानमा चाहिँ भारतको सुरतको आरइसी सुरत भन्थ्यो, रिजनल इन्जिनियरिङ कलेज, र अहिले एनआइटी सुरत भन्छ। इन्डियामा चाहिँ आइआइटी पछिको हाइएस्ट ऱ्याङ्किङको कलेज चाहिँ एनआइटी आरइसी हो। अब अलि मेहनत गरियो अनि युनिभर्सिटी पनि टप गरेँ। र त्यो बेलामा कस्तो थियो भनेदेखि सिस्टम, युनिभर्सिटीमा टप गर्नेलाई डिरेक्टली लेक्चरर अफर हुन्थ्यो, र मलाई पनि त्यो बेलामा आरइसी सुरतमा चाहिँ लेक्चरर अफर गरेको थियो। र मैले अब म त हाम्रो सरकारले पढ्न पठाएको, त्यसैले चाहिँ अब बन्डिङ हुन्छ भनेर चाहिँ म अब त्यो आरइसी सुरतको चाहिँ लेक्चरर धन्यवाद भनेर चाहिँ म चाहिँ नेपाल फर्किएको हो त्यो बेलामा 1984 मा। र मेरो पहिलो जागिर चाहिँ यो डिपार्टमेन्ट अफ माइन्स एन्ड जियोलोजीको फर्स्ट इलेक्ट्रोनिक्स इन्जिनियर थिएँ म, साइस्मोलोजी ल्याब, अर्थक्वेक। र 9 महिना मैले काम गरेँ त्यहाँ। 9 महिना काम गर्दाखेरिमा यो साइस्मिक स्टेसनहरू इन्स्टल गर्ने काम हुन्थ्यो, र धेरै रिमोट ठाउँ 8 घन्टा 10 घन्टा हिँडेर जानुपर्ने ठाउँमा चाहिँ काम गरेँ। र मलाई चाहिँ धेरै अगाडिदेखि नै यो टिचिङ प्रोफेसनमा इन्ट्रेस्ट भएकोले मैले 2042 सालमा चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान चाहिँ जोइन गरेको हो। सर यो त्यो कुरा गर्दै गर्दाखेरि यहाँले जुन त्यो पढाइको कुरा गर्नुभयो, त्यतिखेरको पढाइ र अहिले हुने पढाइको भिन्नता के छन् सर? त्यसको बारेमा नि अलिकति चर्चा गर्न चाह्यौँ हामीले। अब आइटीको डेभलपमेन्टले गर्दाखेरिमा त्यो बेलाको पढाइ र अहिलेको पढाइमा चाहिँ मैले एक हिसाबले आमूल परिवर्तन नै भन्छु। त्यो बेलामा हामी लाइब्रेरीमा गएर किताबहरू खोजेर पढ्नु पर्थ्यो। अब अहिलेको जमानामा यसो हेऱ्यो भनेदेखि मोबाइलमा एभ्रिथिङ इज इन योर फिङ्गर टिप्स भन्छु म। के खोज्नु पर्यो, हाम्रो फिङ्गर टिप्समा छ। अब मेरो चाहिँ अलिकति अब कम्प्युटर रिलेटेड भएकोले अब अहिलेको जमानामा म चाहिँ मेरो साथीहरू, मेरो विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरू अब क्वान्टम कम्प्युटरमा जानुहोस्। मैले मेरो ब्याचलरको स्टुडेन्टको प्रोजेक्टमै अहिले क्वान्टम कम्प्युटरमा काम गर्न लगाउँछु, सिमुलेसन। अब यो आइटीको डेभलपमेन्टले सम्पूर्ण इन्जिनियरिङ क्षेत्र मात्र होइन, अरू क्षेत्रमा पनि यसले चाहिँ धेरै ठुलो प्रभाव पारेको छ। र जहिले पनि मैले हाम्रो विद्यार्थी भाइ बहिनी, इभन मेरो चाहिँ कलिगहरूलाई तपाईँहरू अब क्वान्टम कम्प्युटिङमा जानु भएन भनेदेखि धेरै गाह्रो हुन्छ। यो संसारको कम्प्युटिङ भने अब 2 वर्षमा त्यसले धेरै आमूल परिवर्तन गर्दैछ। अब त्यही फरक चाहिँ अब मैले पढेको बेला र अहिलेमा चाहिँ धेरै फरक चाहिँ छ टेक्नोलोजीको हिसाब। हजुर हजुर सर, यो भन्दै गर्दा अब यहाँले भनिसक्नुभयो 6 महिना जस्तो भयो हामीहरूको यहाँ नियुक्ति हुनुभएको। सो सर, अब एज अ डिन अफ आइओई हजुरको आफ्नो भिजन, सर्ट टर्म र लङ टर्म भिजन्सहरूलाई यहाँले कसरी लिनु भएको छ सर अगाडि बढ्नको लागि? अब यो धन्यवाद, यो धेरै राम्रो प्रश्न हो। यो चाहिँ म चाहिँ अब डिन बनेको त 6 महिना भयो, तर आजभन्दा 26 वर्ष अगाडि यही इन्जिनियरिङ अध्ययन संस्थानमा चाहिँ म सहायक डिन थिएँ। अलि त्यो बेलाको हिसाबले अलिक कलिलै उमेर भन्नु पर्यो। अब सहायक डिन भएर चाहिँ मैले काम गरेँ र एजुकेसनलाई कसरी सुधार गर्ने भन्ने कुरो त्यो बेलादेखि नै मैले गर्थेँ। र हाम्रो चाहिँ
अब एजुकेसनमा हामीले यो जुन स्पुन फिडिङ मात्र गर्ने सिस्टमलाई हामीले कसरी परिवर्तन गर्न सक्छौँ र अब त्यो बेलामा पनि कुरो गरिन्थ्यो। त्यो बेलाको 25 वर्षको परिवेश र अहिलेको परिवेशमा धेरै फरक छ। अब अहिले हामीले इन्जिनियरिङ एजुकेसनलाई अलि धेरै सुधार गर्नुपर्ने आवश्यकता मैले देखेको छु। अब सुधारको हिसाबले कुरो गर्ने हो भनेदेखि म चाहिँ जहिले पनि एकाडेमिया इन्डस्ट्री कोलाबोरेसन मान्छु र यो एकाडेमिया इन्डस्ट्री कोलाबोरेसनलाई हामीले चाहिँ बढाउँदै जानुपर्छ। हामीले प्रोडक्सन गरेको इन्जिनियरलाई एब्जर्ब गर्ने त इन्डस्ट्रीले एब्जर्ब गर्छ र इन्डस्ट्रीको रिक्वायरमेन्ट अनुसार हामीले हाम्रो इन्जिनियरिङ शिक्षामा परिवर्तन चाहिँ गर्नुपर्छ र त्यो परिवर्तनको लागि चाहिँ हामीले अहिले प्रयास पनि गरिरहेको छौँ। यो भने बेसिक एजुकेसनको कुरो भयो। अब दोस्रो कुरो के पनि छ भनेदेखि मैले 35 वर्ष अगाडि इन्जिनियरिङ अध्ययन संस्थान जोइन गर्दाखेरिमा डिप्लोमा प्रोग्राम मात्र थियो र अहिले यो 35 वर्षको ग्यापमा इन्जिनियरिङ अध्ययन संस्थानमा ब्याचलर सुरु भयो, मास्टर्स सुरु भयो, पिएचडी सुरु भयो। मैले डिप्लोमाको विद्यार्थीलाई पनि पढाएँ, ब्याचलर पनि पढाएँ, मास्टर्स पनि पढाएँ, अब पिएचडी पनि प्रोडक्सन गरेँ यो 35 वर्षको समयमा। र एउटा पक्ष भने चाहिँ के हो, हाम्रो एजुकेसनलाई मार्केट ओरिएन्टेड हामीले गर्नुपर्छ। त्यो भने अन्डरग्रेड लेभलको एजुकेसन। मास्टर्स र पिएचडीलाई हामीले अनुसन्धानमुखी चाहिँ गर्नुपर्छ र अहिलेको जमाना भने यो नलेज बेस जमाना हो र नलेज बेस जमानामा चाहिँ हामीले कसरी अनुसन्धानलाई चाहिँ अझ बढी माथि उठाउन सक्छौँ। अघि नै मैले यहाँहरूलाई निवेदन गरेँ कि अब क्वान्टम कम्प्युटरले हाम्रो चाहिँ टेक्नोलोजीमा धेरै ठुलो परिवर्तन गर्दैछ। त्यो जुनसुकै इन्जिनियरिङको फिल्ड होस् त्यसमा चाहिँ कम्प्युटिङ नै यति धेरै फास्ट गरिदिन्छ कि अब त्यसले टेक्नोलोजीलाई धेरै चेन्ज गर्छ। मैले यहाँहरूलाई एउटा साधारण उदाहरण म दिन्छु। जस्तो हामीले सेक्युरिटीको कुरो गर्छौँ। अहिलेको सेक्युरिटीमा हामीले अब 2048 बाइटमा को जुन सिस्टम छ, एक हिसाबले डिजिटल सिग्नेचरहरू हामी भन्छौँ, त्योलाई डिकोड गर्नलाई अहिलेको क्लासिकल कम्प्युटरलाई 10 वर्ष लाग्छ। क्वान्टम कम्प्युटरले त्यही कुरालाई डिकोड गर्नलाई अहिले 8 घन्टामा गरिदिन्छ। 10 वर्ष लाग्ने काम 8 घन्टामा हुन्छ। अनि यो क्वान्टम कम्प्युटरले त अहिले कम्प्युटेसनको टेक्नोलोजीलाई एकदमै ठुलो, मैले त प्याराडियम सिफ्ट भन्छु यसलाई। अनि त्यो भएपछि अब संसारभरिको सेक्युरिटी सिस्टमलाई यसले प्रभाव पार्छ। स्पेसल्ली ब्याङ्किङ सिस्टम, त्यसपछि भनौँ न अब यो सेक्युरिटीका अरू मिलिट्रीदेखि लिएर पुलिसको सिस्टम र अहिले धेरै मान्छेहरूले यसमा चाहिँ काम गर्न लागिरहेको छन् र अब यसमा यही फिल्डमा चाहिँ हामीहरू जानुपर्छ। इन्जिनियरिङको प्रत्येक विधाको अरू जानुपर्छ भन्छु। मेरो विधाको मात्र होइन, सिभिल इन्जिनियरिङ होस् अथवा चाहिँ मेकानिकल इन्जिनियरिङ होस्, इलेक्ट्रिकल इन्जिनियरिङ होस्, म्याथमेटिक्स होस्, यसले चाहिँ धेरै ठुलो परिवर्तन चाहिँ अब गर्दैछ। सर, यो यहाँले जुन इन्डस्ट्री र एकाडेमियाको ग्याप छ त्यसलाई हामीले सँगसँगै लान सक्नुपर्छ भन्ने किसिमको हाम्रो एउटा अब्जेक्टिभ पनि हो। हामी त्यसमा लागिरहेका छौँ भन्ने पनि कुराहरू राख्नु भएको छ। पक्कै पनि इलेक्ट्रोनिक्स कम्प्युटर इन्जिनियरिङपट्टि भइसकेपछि सर, डु वी ह्याभ द एक्ज्याक्ट डाटा? नेपालमा अहिले कति इन्जिनियर्सहरू छन्, हामीलाई चाहिने कति हो, र इन्डस्ट्रीले मागिरहेको कस्तो किसिमको चाहिँ अलिकति धेरै मागिरहेछ र हामीले प्रड्युस कसरी गरिरहेछौँ, त्यो ग्यापमा हाम्रो अहिले सब्सटेन्सियली हामीले के गरिरहेछौँ भन्ने किसिमको अलिकति त्यो एनालिटिक्समा पनि अलिकति कुरा। अब हाम्रो एक हिसाबले भन्ने हो भनेदेखि नेपालमा अहिले 75,000 लगभग त्यो छ र हामीले इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत हामीले अहिले प्रत्येक वर्ष 4,246लाई हामीले एडमिसन गर्छौँ। अब हाम्रो अहिले इन्ट्रान्स एक्जाम पनि चलिरहेको छ इन्जिनियरिङको प्रत्येक विधामा। अनि यसो स्ट्याटिस्टिक्स हेऱ्यो भनेदेखि अब इन्जिनियरिङ अध्ययन संस्थान
त्रिभुवन विश्वविद्यालय अन्तर्गत, त्यस्तै पोखरा विश्वविद्यालय, काठमाडौँ युनिभर्सिटी, सुदूर यो सबै युनिभर्सिटी गर्दाखेरिमा अहिले ब्याचलर लेभलमा लगभग 10,000 इन्जिनियर चाहिँ हाम्रो प्रोडक्सन हुन्छ जेनरल स्ट्याटिस्टिक्स। अब त्यसमा इन्जिनियरिङ अध्ययन संस्थानको कन्ट्रिब्युसन भने अराउन्ड 42% हो हाम्रो भनाइको मतलब एक हिसाबले म्यासिभ कन्ट्रिब्युसन छ। र अब देशलाई कति इन्जिनियर चाहिन्छ भन्ने चाहिँ अब यो चाहिँ अलि अप्ठ्यारै प्रश्न हो साँच्ची भन्ने हो भनेदेखि। अब हामीले जुन हिसाबले नेपालमा इन्डस्ट्रियल डेभलपमेन्ट हुन्छ भनेर सोचेको हिसाबले चाहिँ भएको छैन। र हाम्रो चाहिँ अब धेरैजसो इन्जिनियरहरू अब यहाँ पढ्यो अनि बाहिर पढ्न जाने, त्यसमाथि पनि स्पेसल्ली पुल्चोक क्याम्पसको यसो हेऱ्यो भनेदेखि स्ट्याटिस्टिक्स चाहिँ झन्डै 50% भन्दा बढी चाहिँ उनीहरू विदेशै गएको देखिएको छ हाम्रो स्ट्याटिस्टिक्स। अब जतिले काम गरिराख्नु भएको छ बाहिर पनि उहाँहरूले राम्रै गर्नुभएको छ। म तपाईँहरूलाई एउटा साधारण उदाहरण दिन्छु। मैले नै बीईमा पढाएँ, मास्टर्समा पढाएको मेरै विद्यार्थी अहिले अमेरिका गएर उता पिएचडी गरेर युनिभर्सिटीमा प्रोफेसर शुद्ध भइसके, जापानमा प्रोफेसर भइसक्यो, मैले आफैले पढाएको विद्यार्थीहरू। अब मेरो चाहिँ एउटा बेसिक कन्सेप्ट म चाहिँ ग्लोबल भिलेज भन्छु यो आइटीको डेभलपमेन्टले। तपाईँले अघि मलाई प्रश्न सोध्नु भएको थियो, अब सर चाहिँ किन बाहिर जानु भएन भनेर। अब मैले नेपालमै इन्जोय गरेँ, त्यही भएर मैले बाहिर गइनँ। मेरो मास्टर्स चाहिँ मैले क्यानाडाबाट गरेको हो, युनिभर्सिटी अफ क्यालगरी, 28 वर्ष अगाडि। त्यो बेलामा क्यानाडामा, अहिले पनि क्यानाडामा बस्ने भने ठुलो कुरो नै होइन। अनि मलाई चाहिँ अब आफ्नै देशमा आएर यसो काम गर्दाखेरिमा मजा लाग्ने भएर फर्किया हो। अब कहिलेकाहीँ चाहिँ यो यस्तै इन्टरभ्यूमा सोद्धाखेरिमा अब आफ्नो फिल्डमा नेपालमै 1-2 जना मान्छेमा पर्छु, यदि म क्यानाडामा बसिया भए म जस्ता हजारौँ मान्छे हुन्थे। डिफ्रेन्स चाहिँ त्यो हो होइन। मान्छेले चाहिँ जहाँ गए पनि इन्जोय गर्न सक्नुपर्छ। मान्छेले काम गर्दाखेरिमा धेरै चिन्ता पनि गर्नु हुँदैन। चिन्ता गरेन भनेदेखि आत्मसन्तुष्टि मिल्छ। आत्मसन्तुष्टि भएपछि मान्छेलाई रोगले पनि सताउँदैन। अनि त्यो हुँदाखेरिमा मान्छे जहिले पनि खुसी भएर बस्न सक्छ। अब त्यसैले चाहिँ म विद्यार्थी भाइ बहिनीहरूलाई पनि र आम श्रोताजनहरूलाई पनि एउटा रिक्वेस्ट के गर्छु, धेरै चिन्ता गर्ने बानी नगर्नुहोस्। चिन्ता भन्ने कुरोलाई चाहिँ हामीले तनावमुक्त गर्नको लागि चाहिँ हामीले अब मेडिटेसन विभिन्न उपायहरू छन्। अब त्यस्तोमा लाग्नुपर्छ र त्यो गऱ्यो भनेदेखि आनन्दसित जिन्दगी चाहिँ बिताउन सकिन्छ। हजुर, दर्शकवृन्द, हामी कुरा गर्दैछौँ इन्स्टिच्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसका डिन सर हुनुहुन्छ प्रोफेसर डाक्टर शशिधर राम जोशी सरसँग। सो अर्को पाटोमा हामी आउने नै छौँ केही समयको विश्रामपछि। त्योभन्दा अगाडि edusonjal.com हेज बिन सर्भिङ यु फर 11 इयर्स र हामी विद्यार्थी साथीहरूको लागि इन्फर्म डिसिजन मेकिङमा सपोर्ट गरिरहेका छौँ। यहाँलाई कुन विषय पढ्ने, कुन युनिभर्सिटीसँग आबद्ध भएका कलेजहरू पढ्ने, कुन कलेज पढ्ने, त्यहाँ पढेपछि मैले के पाउँछु, कस्ट कति पर्छ, स्कलरसिपका स्किम्सहरू के छन्, त्यहाँका फेसिलिटिजहरू के हुन्, विभिन्न कलेजहरूको बारेमा जानकारी पाउनको लागि। त्यसै गरी ब्लगको थ्रुबाट पनि यहाँको करियर कसरी अगाडि बढ्छ, यहाँको लाइफ कसरी अगाडि बढ्छ, यो पढ्यो भने के हुन्छ, त्यो पढ्यो भने के हुन्छ, यी विभिन्न जानकारीहरू यहाँलाई हामीहरूले दिइरहेका छौँ। त्यसै गरी इन्स्टिट्युटहरूलाई चाहिँ हामीले एजुकेसनल इन्स्टिट्युसन्सहरूलाई चाहिँ हामीले ब्रान्ड भिजिबिलिटीको लागि र त्यसै गरी विद्यार्थीहरू सामुसम्म हामीहरूको कलेज या स्कुलमा यतिवटा एडमिसन्सहरू खोलिरहेका छन् भन्ने विषयका कुराहरूमा पनि सपोर्ट गरिरहेका छौँ। यहाँको ब्रान्ड भिजिबिलिटीको लागि हामीसँग एनुअल मेम्बरसिप यहाँले लिन सक्नुहुन्छ, जस अन्तर्गत वी कभर
अल यो न्युज हामीले डिजिटल प्रस्पेक्टसको रूपमा हामीले edusonjal.com यहाँका प्रोफाइलहरू राखेका हुन्छौँ, जसले गर्दा कसैले कहीँ पनि गएर केही कुरा खोज्दै गर्नुभएको छ भने edusonjal.com यहाँका विभिन्न इन्फर्मेसनहरू पाउनुहुन्छ। सो स्टे ट्युन्ड, हामी अर्को पाटोमा आउने नै छौँ। दर्शकवृन्द, यहाँलाई स्वागत छ दोस्रो पाटोमा। मैले अघि भने हामी वी हेभ बिन ह्याभिङ अ भेरी गुड कन्भर्सेसन विथ द डिन अफ IOE इन्स्टिट्युट अफ इन्जिनियरिङ एट पुल्चोक क्याम्पस, र हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर शशिधर राम जोशी सर। सो सर, यहाँलाई फेरि स्वागत छ यो दोस्रो पाटोमा। सर, अलिकति अब हामी समग्र शिक्षा क्षेत्रको कुरा गरौँ। सर, नेपाललाई यहाँले जसरी भनिरहनु भएको छ, लगभग 4 दशकै हुन लागिसक्यो। यहाँले जुन किसिमले शिक्षा क्षेत्रमा आफ्नो एउटा अनवरत रूपले लाग्नु भएको छ, ठुलो योगदान पनि छ। नेपालको शिक्षा, समग्र शिक्षा जगतलाई यहाँले कसरी देख्नु भएको छ, यहाँको ट्रान्सफर्मेसन्सहरूलाई कसरी देख्नु भएको छ? जस्तो टेक्नोलोजीको कुरा गरिरहने मान्छे अलिकति होइन हामी स्पिडमा जानुपर्ने हो, अलिकति ल्यागिङ भन्ने हुनसक्छ। सो यहाँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के हो सर नेपालको शिक्षा जगतको? अब नेपालको समग्र शिक्षा जगतको कुरो त अब मैले गर्न मिल्दैन। मैले खालि इन्जिनियरिङ शिक्षाको चाहिँ म कुरो गर्न सक्छु। अब अरू विषयको त म एक्सपर्ट होइन। अब नेपालको एक हिसाबले इन्जिनियरिङ शिक्षामा चाहिँ हामीले अलिकति अब परिवर्तन केही न केही चाहिँ गर्नुपर्छ, र त्यो परिवर्तन चाहिँ इन्डस्ट्रीसित कसरी हामीले बढी कोलाबोरेट गर्न सक्छौँ त्यो हिसाबले चाहिँ परिवर्तन। अहिले अब हामीले नयाँ सिलेबस पनि बनाउँदैछौँ, र मैले चाहिँ हाम्रो सहायक डिन सर, क्याम्पस चिफ सर र अरू सरहरूसित चाहिँ अलिकति कसरी हामीले परिवर्तन गर्न सक्छौँ यो शिक्षामा, र यसलाई चाहिँ इन्डस्ट्री ओरिएन्टेड कसरी बनाउन सक्छौँ भन्ने कुरोमा चाहिँ अहिले मैले चाहिँ लागिराखेको छु। र यसमा चाहिँ हामीले अब जस्तो विदेशमा बसेका हाम्रै IOE का चाहिँ अल्मुनाईहरूसित पनि म कन्ट्याक्टमा छु, र उहाँहरूले चाहिँ अब अझ हाम्रो हालको शिक्षामा के परिवर्तन भयो भनेदेखि बेटर होला भनेर त्यो हिसाबले चाहिँ कोलाबोरेट पनि गरिराखेको छु। र त्यसको साथसाथै इन्डस्ट्रीको साथीहरूसित पनि अब अझ बेटर हामीले के गरेर गर्न सक्छौँ हैन, यो कुरोमा चाहिँ हामी चाहिँ लागिरहेको छौँ। उनलाई चाहिँ भन्दाखेरिमा इन्जिनियरिङ अध्ययन संस्थानको विद्यार्थीले सबैतिर राम्रो गरेका छन्, कम्पिटिसन टफ छ, राम्रो विद्यार्थीहरू यहाँ आउँछन् भनेर जहाँ पनि सुनिन्छ। तैपनि हामी यतिमा मात्र चित्त बुझाएर बस्ने अवस्था छैन। यसलाई अझ कसरी चाहिँ प्रगतितिर अझ लाने भन्ने कुरोमा चाहिँ हामी चाहिँ चिन्तनशील चाहिँ भइरहेको छौँ। सर, यो यहाँले साह्रै महत्त्वपूर्ण कुराको उठान गर्नुभयो। हामीले हुन त अघिदेखि यो एकाडेमिया र इन्डस्ट्रीको यो ग्यापलाई अलिकति हामीले न्यारो डाउन गर्दै लानुपर्ने अवस्था भन्ने पनि कुरा भएको छ, जुन अल्मुनाईसँग, बाहिरको अल्मुनाईहरूसँग पनि मिलेर हामीले सिलेबसका कुराहरूदेखि विभिन्न कुराहरूमा हाम्रो पार्टिसिपेसन छ भन्ने कुरा राख्नु भएको छ। सर, हामी जब पनि देश विकासका कुराहरू गरिरहेका हुन्छन्, राम्रा विद्यार्थीहरू या हामीले राम्रो निकालेको प्रडक्टहरूले देशमै केही गरिदिए हुन्थ्यो तब न देश विकास हुन्छ भन्ने पनि हाम्रा विभिन्न नाराहरू पनि हामीले सुन्दै आएको अवस्थामा डोन्ट यु थिङ्क, अघि यहाँले भनिसक्नुभयो 50% जस्तो त हाम्रो बाहिरै गइरहनु भएको छ भन्ने हिसाबले हामीले यो साँच्चै नेपालमा होल्ड गर्न नसक्नु ट्यालेन्ट्सहरूलाई स्पेसली जसले चाहिँ साँच्चै देश निर्माणमा ठुलो भूमिका निर्वाह गर्न सक्नुहुन्छ, इज देयर लाइक समथिङ इन योर अब्जेक्टिभ अर यहाँले जुन अब आइसक्दाको आफ्नो मिसनभित्र केही त्यस्ता कुराहरू छन् सर? अब मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, म चाहिँ ग्लोबल भिलेजको कन्सेप्ट राख्ने मान्छे, र मैले चाहिँ बेला बेलामा उदाहरण पनि दिन्छु। फर्स्ट वर्ल्ड वार पछि जापानले आफ्नो म्यासिभ म्यान पावरलाई विदेशमा पढ्न पठायो। उनीहरूको एक्सपेक्टेसन 50% फर्कियो भनेदेखि पुग्छ भनेर। सेकेन्ड वर्ल्ड वार पछि त्यही टाइपको स्ट्र्याटेजी चाहिँ चाइनिज गभर्मेन्टले लियो, र म चाहिँ क्यानाडामा पढ्दाखेरिमा धेरैजसो क्यानाडामा चाहिँ चाइनिज र इन्डियनहरू नै म्याक्सिमम हुन्थे। अब चाइनिज विद्यार्थीहरूलाई चाहिँ कस्तो हुन्थ्यो भनेदेखि हामीले पाउने भन्दा आधा स्कलरसिप पाउँथे हेर्नुहोस् है, तैपनि उनीहरू खुसी हुन्थे त्यति स्कलरसिपमा पनि।
र गभर्मेन्टको पोलिसी चाहिँ के भनेदेखि 50% फर्कियो भनेदेखि गभर्मेन्ट ह्याप्पी। कारण के भन्दाखेरिमा जुन त्यो डेभलप कन्ट्रीबाट टेक्नोलोजी सिकेर कोही फर्किएपछि त्यसले देशलाई पछि योगदान गर्न सक्छ। अब इन्डियाको कुरो गर्ने हो भनेदेखि अब इन्डिया भने त एक हिसाबले अब ओपन इकोनोमी टाइप। अब अहिले यहाँहरूलाई अब जानकारी नै छ, अमेरिकामा आइटी फिल्डमा स्पेसल्ली काम गरेको मान्छे अहिले इन्डिया फर्किरहेका छन्। त्यसैले यो टेक्नोलोजीको म्यान पावरले अनुभव हासिल गर्नको लागि पनि, प्र्याक्टिकल अनुभव हासिल गर्नको लागि पनि विदेशका डेभलप कन्ट्रीहरू, यो डेभलप कन्ट्रीमा गएर यसो अनुभव सँगालेर फर्केर नेपालमै काम गर्दाखेरिमा चाहिँ बेटर हुन्छ। त्यसैले म त यो ग्लोबल भिलेज भन्छु। जस्तो तपाईँले सोध्नुभयो म किन गइनँ भनेर, मैले यही इन्जोय गरेँ। मेरो पालामा त अब वर्षमा 250 जना इन्जिनियर प्रोडक्सन हुन्थ्यो। त्यो बेलामा त हामी चाहिँ घर बसिकन जागिर खान्थ्यौँ, खोज्न आउँथ्यो। हेर्नुहोस् 35 वर्ष 36 वर्ष अगाडि ए ल यहाँ चाहिँ एउटा इन्जिनियर फर्केर आएछ भनेर चाहिँ खोजी चाहिँ जागिर खान पाइन्थ्यो। जमाना त्यस्तो थियो। अब अहिले कम्पिटिसन बढ्दैछ। कम्पिटिसन बढ्दै गएपछि नेपालमा जसलाई बसेर काम गर्न मन लाग्छ उहाँहरू नेपालमा बसेर गर्नुहुन्छ, जसलाई मन लाग्दैन विदेश जानुहुन्छ, 10-15 वर्षको अनुभव सँगालेर देशमा फर्किनुहुन्छ। त्यसले देशलाई अझ विकास गर्न योगदान पुर्याउँछ जस्तो लाग्छ मलाई त। हजुर सर, यो कुरा गर्दाखेरि हामी अलिकति अब मैले सरको केही इन्टरभ्यूहरू हेर्दाखेरि यो प्रिटी स्ट्रिक्ट इन अ सेन्स युथहरूले चाहिँ यो गर्नुपर्छ है र दिस इज नट वाट यु सुड बी डुइङ भन्ने कुराहरू, यहाँको धेरै कुराहरू कल इट मोटिभेसन अर यो ओरिएन्टेसन हुनसक्ला होइन। सो विद्यार्थीहरूसँग धेरै कुराहरू यहाँले गरिरहेको मैले देखिरहेको छु होइन। त्यो हिसाबले पनि सर यो नेपालको युवाहरूलाई अझ स्पेसली यो इन्जिनियरिङलाई नै फोकस गरौँ। यहाँले भन्नुभएको जस्तै विज्ञता यहाँसँग त्यही पाटोमा छ भनेदेखि इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको मानसिकता कस्तो हुन जरुरी हो, अथवा कस्तो खालको एउटा पर्सनालिटी भएको मान्छेले इन्जिनियरिङ जोइन गर्ने, त्यस पछाडि जोइन गरिसकेपछि के कस्ता क्वालिटिजहरू हुनुपर्छ, के कस्तो डेडिकेसनहरू हुनसक्छ, त्यो बारेमा पनि अलिकति बताइदिनुहोस्। जो विद्यार्थी साथीहरूले अहिले हेरिरहनु भएको हुन्छ पक्कै पनि यो एउटा डिन जस्तो व्यक्तित्वले त्यो भनिरहँदाखेरि द्याट माइट बी भेरी फ्रुटफुल टु देम। यो विद्यार्थी भाइ बहिनीहरूको लागि धेरै राम्रो प्रश्न हो। मैले चाहिँ अब नेपालमा मात्र होइन बाहिर पनि कुरो हुँदाखेरिमा के भन्छु भनेदेखि हामी इन्जिनियर भने वी आर द बाई प्रडक्ट अफ फिजिक्स, केमेस्ट्री, म्याथमेटिक्स, बायोलोजीको हामी बाई प्रडक्ट हो। हामीले त्यसलाई एप्लिकेसन ओरिएन्टेड गर्ने। त्यसैले जो भाइ बहिनीहरूलाई इन्जिनियरिङ प्रोफेसनमा इन्ट्रेस्ट राख्नेहरू हुनुहुन्छ उहाँहरूको म्याथमेटिक्स चाहिँ राम्रो हुनुपर्छ। म जहिले पनि त्यही भन्छु। म्याथमेटिक्स भने संसारको सबभन्दा सानो भाषा हो। एउटा सानो इक्वेसनबाट 400 पानाको किताब हामी बनाउन सक्छौँ। जस्तो अब सिम्पल एक्जाम्पलको कुरो गरौँ, थ्योरी अफ रिलेटिभिटी अल्बर्ट आइन्स्टाइनले दिनुभएको, त्यसैलाई इलाबोरेट गरेर थुप्रो कुराहरू हुन सक्छन्। त्यसैले मैले जहिले पनि विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु, गुड इन्जिनियर हुनको लागि यु सुड ह्याभ गुड नलेज अबाउट स्मलेस्ट ल्याङ्ग्वेज इन द वर्ल्ड भन्छु म। त्यसैले म्याथमेटिक्समा चाहिँ राम्रो कमान्ड भयो भनेदेखि साथसाथै अब फिजिक्स, केमेस्ट्री, बायोलोजी यो सब कुरालाई फिजिकल्ली बुझ्यो भनेदेखि राम्रो इन्जिनियर चाहिँ बन्न सकिन्छ। र अब त्यस्तो इन्जिनियरले चाहिँ विदेशमा गएर पनि राम्रो हिसाबले काम गर्न सक्छन्, रिसर्चमा माथि जान सक्छन्। अब त्यही हो, अलिकति त्यसको लागि चाहिँ सुरुमा मेहनत चाहिँ गर्नुपर्छ। सुरुमा पढ्दाखेरिमा गाह्रो हुन्छ। अब जस्तो मैले इन्डियामा अब त्यत्रो कम्पिटिसनको उसमा चाहिँ टप गर्दाखेरिमा मैले चाहिँ के गर्थेँ भनेदेखि सानो सानो इक्वेसन चाहिँ म लाइब्रेरी गएर पढेर त्यसको डिटेल चाहिँ बुझ्थेँ मैले। अनि त्यही बुझेको चाहिँ अब अहिले फाइदा भयो भनौँ एक हिसाबले। अब इन्टरप्रिटेसनहरू गर्न सकियो, पेपर लेख्न सकियो। अब विदेशको चाहिँ प्रोफेसरहरूसित त्यही कम्पिटिसनमा कुरो गर्न सकियो।
अनि अब यही हो, अब मेहनत भन्ने भन्दा ठुलो कुरो चाहिँ अरू केही पनि होइन र मेहनत गर्ने चाहिँ बानी बसाल्नुपर्छ भन्छु म। हजुर सर, यो यहाँले अघि भन्नु पनि भएको छ, यो यु हेभ टु बी एउटा राम्रो दूरदर्शिता हुनुपर्छ इन्जिनियरिङ पढ्ने मान्छेमा र अन्य कुराहरूको कम्पिटेन्सीको कुराहरूले नि यहाँले अलिकति जोड तोडका साथ भनिरहनु भएको छ। सो अलिकति पछि आजभन्दा 6 महिना या 1 वर्ष 2 वर्ष पछाडि के होला भन्ने किसिमको कुराहरू हेर्न सक्ने मान्छेले राम्रो गर्न सक्छ भन्ने कुराहरू पक्कै पनि राखिसक्नु भएको छ। सर, म अब अलिकति अर्को एउटा कुरामा पनि टच गर्न चाहे। जब यो हाम्रो यो पेन्डेमिक सिचुएसन भयो नेपालमा, यो कोरोना कहरका बीच जुन किसिमले हामीले अनलाइन एजुकेसनका कुराहरू गऱ्यौँ, भर्चुअल क्लासेसहरूका कुराहरू गऱ्यौँ, हाइब्रिड एजुकेसन भनेर कुराहरू गऱ्यौँ, यी कुराहरू अब अहिले आउन थालेका कुराहरू हुन्। बिइङ इन्टु इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर इन्जिनियरिङ यहाँको त्यसमा एउटा जुन एक्सपर्टाइज छ। सर, अब कसरी जान्छ हाम्रो साँच्चै शिक्षा पद्धति, कसरी अगाडि बढ्ला जस्तो लाग्छ र नेपाल जस्तो देशलाई चाहिँ कस्तो खालको भयो भने राम्रो होला? मेबी यु क्यान रिलेट द्याट टु इन्जिनियरिङ इटसेल्फ, इन्जिनियरिङकै कुरा गर्नु पर्छ। अब यो चाहिँ यस्तो हो, अब अनलाइन एजुकेसनको आफ्नै महत्त्व छ, फेस टु फेस एजुकेसनको आफ्नै महत्त्व छ। हामीले दुवैको महत्त्वलाई हामीले नकार्न सक्दैनौँ। त्यो भने समय सापेक्ष जे हुन्छ त्यो गर्नुपर्छ। र बेसिकल्ली अहिले चाहिँ यो जुन कोरोनाले गरेको जुन प्रभावमा अनलाइन एजुकेसन एकदमै इफेक्टिभ भयो। तर यसको अर्को एउटा पक्ष चाहिँ इभ्यालुएसन चाहिँ हामीले जसरी फेस टु फेसमा इभ्यालुएसन गर्छौँ त्यस्तो टाइपको चाहिँ इभ्यालुएसन हामीले गर्न सकेनौँ। मैले यहाँहरूलाई निवेदन गर्छु, मैले चाहिँ अब अनलाइन क्लास लिएँ, क्लास पनि इफेक्टिभ भयो। अब मेरो चाहिँ धेरैजसो कोर्सहरूमा चाहिँ प्रोग्रामिङको पार्ट हुन्छ, पाइथनको कोडहरू चाहिँ देखाउँछु, विद्यार्थीलाई चाहिँ क्वान्टम कम्प्युटरमा सिमुलेट पनि गर्छन्, सब गर्छन्, त्योसम्म एकदमै इफेक्टिभ भयो। तर एक्जाममा चाहिँ मैले के गर्छु गरेँ भनेदेखि सबै विद्यार्थीले भिडियो अन गर्ने, त्यो चाहिँ स्ट्रिक्ट इन्स्ट्रक्सन हो। तर भिडियो अन गर्दा गर्दै पनि मैले सोचे अनुसारको चाहिँ त्यो चाहिँ इभ्यालुएसन चाहिँ अलि भएन कि जस्तो चाहिँ यो मनमा खुल्दुली चाहिँ भयो मलाई। जस्तो हामीले चाहिँ फेस टु फेस एक्जाम गर्दाखेरिमा हामीले स्ट्रिक्टली कापी उसले के गरेको छ, केही अथवा केही गडबड काम गरेको छ कि छैन भन्ने हामीले चेक गर्छौँ। अनलाइनमा चाहिँ अलि साह्रै गाह्रो हुन्छ यो कुरो। त्यसैले यो विश्वमा ओपन युनिभर्सिटीहरू, अब हाम्रै देशमा पनि ओपन युनिभर्सिटी छ, उहाँहरूले क्लास चाहिँ अनलाइन चलाउनुहुन्छ तर एक्जाम चाहिँ फेस टु फेसै गर्नुहुन्छ। त्यसैले दुवैको महत्त्व छ। म चाहिँ यो बेटर अथवा यो बेटर होइन भनेर चाहिँ भन्दिनँ। अब पेन्डेमिकको सिचुएसनमा त अनलाइन एजुकेसन जस्तो बेस्ट केही पनि भएन। अब हामी बिस्तारै नर्मलमा फर्किँदैछौँ। अब संसारको इतिहास हेर्ने हो भनेदेखि अब 1919देखिको 2 वर्ष त स्पेनिस फ्लूले संसारै आक्रान्त बनाएको थियो नि, इतिहास त छ नि। अब अहिलेको यो कोभिडको पनि इफेक्ट बिस्तारै हट्दै जान्छ, हामी नर्मल लाइफमा आउँछौँ। संसार भने जहिले पनि च्यालेन्ज हो, च्यालेन्जलाई हामीले फेस गर्न सक्नुपर्छ। अब यही हो, अब विद्यार्थी यङ जेनेरेसनलाई चाहिँ मैले नर्मली भन्ने कुरो चाहिँ यही हो। सर, यो यहाँले अलिकति जोड दिइरहनु भएको एउटा कुरा चाहिँ कुनै पनि रिसोर्सेसको युज गर्दाखेरि सकेसम्म आफ्नो देशको हुनुपर्छ, हामी बाहिरको किन त्यहीबाटै नासको भनेर यहाँले एउटा रिसर्चको लागि स्थापना गराउनु भएको छ। त्यहाँ विभिन्न विशिष्ट व्यक्तित्वहरूको इन्भल्भमेन्ट छ। सम्भव छ सर यो अहिले हामी देशकै रिसोर्सेसबाट मात्रै सबै कुरा गरौँ भन्ने कुरा, या त्यसको लागि पनि हामीले अहिले रिसर्च एन्ड डेभलपमेन्टको जुन मैले यहाँलाई भनिहालेँ डिफ्रेन्ट विङ्सहरूमा काम गरिरहनु भएको छ। सो के छ सर अब यहाँ चाहिँ कसरी काम भइरहेछ, के हो यहाँको चाहना, त्यसको बारेमा नि अलिकति? अब यो चाहिँ मतलब अब यो रिसर्च भन्ने को लागि चाहिँ सबभन्दा पहिला फन्डामेन्टल आइडिया चाहिँ क्लियर हुनुपर्छ। र म चाहिँ जहिले पनि इम्फासिसै दिन्छु, मेक योर म्याथमेटिक्स स्ट्रङ भन्छु। हामीले जति क्रिटिकल थिङ्किङ गर्छौँ, जति एनालाइसिस गर्छौँ, यो सब चाहिँ मैले देखेको म्याथमेटिकल अन्डरस्ट्यान्डिङ कति छ भन्ने कुरोमा चाहिँ निर्भर हुन्छ। अब मैले मेरो अब यही अध्ययनकै दौरान, रिसर्चको दौरानमा म जापान पनि बसेँ, ओसाका साङ्ग्यो युनिभर्सिटीमा 1 वर्ष। अब
त्यो हुँदाखेरिमा चाहिँ हामीले हाम्रो देशको रिसोर्स पनि हामी युज गर्न सक्छौँ। र अब मेरो फिल्डको कुरो गर्ने हो भनेदेखि त हाम्रो त नलेज बेस एजुकेसन हो। नलेज बेस भन्ने बित्तिकै जापानमा पनि हामी त्यही कुरो गर्छौँ, क्यानाडा गयो त्यही हुन्छ, अमेरिका गयो त्यही हुन्छ। नलेज बेसमा त्यति फरक चाहिँ पर्दैन। खालि फरक के हुँदो रहेछ भनेदेखि जहाँ चाहिँ हामीले म्याटेरियल सम्बन्धी काम गर्नु पर्यो, इक्विपमेन्टहरू बनाउनु पर्यो, त्यो हिसाबले चाहिँ नेपालमा बसेर गर्न गाह्रो छ। तर नलेज बेस, प्रोग्रामको स्किल डेभलप गर्ने, एल्गोरिथमहरू बनाउने, त्यो कुरामा हामी अहिले कम्पिटेन्ट नै छौँ। र हामीले विदेशी प्रोफेसरहरूसित बसेर काम गर्दाखेरिमा उहाँहरूले पनि हामीलाई कम्पिटेन्ट नै मान्नुहुन्छ। त्यो चाहिँ भइरहेको छ। र अब यङ जेनेरेसनहरूलाई नलेज बेसमा काम गर्ने हो भनेदेखि बाहिर गइराख्नुपर्छ भनेर भन्दिनँ म, तर इक्विपमेन्ट अथवा म्याटेरियलमा काम गर्ने हो भनेदेखि अझसम्म हाम्रो इन्भाइरोमेन्ट चाहिँ बनिएको छैन। हजुर सर, छोटो समय मैले हिजो मात्रै कल गर्दाखेरि सो यो छोटो समयमा नि यहाँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै अहिले हामीलाई हेर्दै गर्नुहुने जो इन्जिनियरिङमा इन्ट्रेस्ट राख्नुहुने भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि यहाँको सन्देश सुन्न चाहन्छौँ सर हामीले। अब धन्यवाद। अब सबै भाइ बहिनीहरूलाई अब अहिले इन्जिनियरिङ अध्ययन संस्थानमा चाहिँ हाम्रो इन्ट्रान्स एक्जाम चलिरहेको छ। यो 12,679ले चाहिँ फर्म भरेर परीक्षामा समावेश भइराख्नु भएको भाइ बहिनीहरूलाई म चाहिँ शुभकामना पनि दिन चाहन्छु। र जो भाइ बहिनीहरू पछि इन्जिनियरिङ अध्ययन गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ अझ मेहनत गरेर गर्नुहोस्। मेरो चाहिँ भित्री मनदेखिको यही शुभकामना छ सर। हस् सर, यहाँको नियुक्ति 6 महिना भएको छ। सो यहाँको कार्यकालको लागि हामी पहिला बधाई, त्यसपछि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद। हस् धन्यवाद। हस् थ्याङ्क यू। दर्शकवृन्द, सो आज हामीले कुरा गऱ्यौँ इन्स्टिच्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसमा। सो डिन सर हुनुहुन्छ, प्रोफेसर डाक्टर शशिधर राम जोशी सर हुनुहुन्छ। सो उहाँसँग हामीले वी टक्ड अबाउट इन्जिनियरिङ शिक्षा के हो, त्यसै गरी हामीले राष्ट्रिय शिक्षाका बारेमा पनि अलिकति चर्चा परिचर्चा गऱ्यौँ। त्यसै गरी पेन्डेमिकको सिचुएसनमा भएको शिक्षाको पद्धतिका बारेमा पनि कुरा गऱ्यौँ। सो यस्तै कार्यक्रमहरू हामी विभिन्न कार्यक्रमहरू लिएर आउने नै छौँ। त्यो बेलासम्मको लागि म लगायत मेरो युनिटलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।